अब सुन्दै हुनुहुन्छ नाटक र छलफल सहितको रेडियो कार्यक्रम हाम्रो पाइलाको सातौं भाग। सुरुमा सुनौ प्रतिमाको कथा। अघिल्लो पाली दिल्लीमा मैले भोगेका कठिनाइहरूको बारेमा सुन्नुभयो अनि जीवरामले गर्दा बाउ छोरीको भेट हुन सकेन भन्ने पनि थाहा पाउनुभयो। मलाई बा दिल्लीमा भएको थाहा भए सायद म आफै भेट्न जान्थे होला, तर बा बिरामी भएर फर्किनु भएछ। एकछिन शान्त भएर गीत पनि सुन्न दिन्न यार, को हो यो फेरि? ए भारतको नम्बर रहेछ। हेलो हेलो बुद्धि हो, को बोल्दै हुनुहुन्छ हजुर चाहिँ? म जीवराम हो, तिम्रो बुवा दिल्ली आएर मेरै कोठामा बसेका थिए। ए अनि बुवाले बहिनीलाई भेटाउनु भयो त? छैन, यता आएर बिरामी भएका थिए तिम्रा बुवा। अनि अस्ति आमासँग कुरा गर्दा त ठिकै छु भन्थे त? अहिले बुवाको अवस्था कस्तो छ त? घर जानु भनेर एकजना भाइसँग घर पठाएको थिए, बिच बाटोमै थला परेछ, बिरामी भएर अस्पतालमा भर्ना भएको छ, त्यही खबर गर्नलाई घरमा फोन गरेको। त्यसो भए अहिले बुवा कता छन् त? धनगढीको सिटी एन्जल अस्पतालमा भर्ना भएको छन्। तिमीहरू पनि चाहिने गइहाल है। हुन्छ, त्यसो भए म अहिले आमालाई लगेर हस्पिटल गइहाले। बहिनी कतै फेला पर्यो भने खबर गर्नुहोला। यता प्रतिमाको चिन्ता नलिनु, कतै भए म खोज्दै गरौँला। अनि बुवाको अवस्था के कस्तो छ, खबर पाउनु भएको थियो कि हजुरले? यता दिल्ली पुगेदेखि खोक्या खोके ज्वरो बढेको बढी थियो, छोरीको मुख नहेर्दै मर्छु कि आऊ भनेर पिर गर्दै थिए। ल ल, म आमालाई लगेर अहिले गइहाल्छु। बरु त्यो बुवासँग आएको मान्छे को थियो रे, त्यसको नम्बर पठाइदिइहाल्नुहोस् न है। ल ल, म म्यासेज गरिदिन्छु। ल त्यसो भए अहिले राखेँ, म आमालाई लगेर अस्पताल गइहाल्छु है। उठ न भनेको, कति सुत्छौ के? सुतेर मात्र हुन्छ? उठेर के गर्ने त, काम सम्पाइएको छैन। गाडको काम पनि त ठिकै थियो, काम गर्न मनै नलगायो भने कसरी हुन्छ त? काम खोज्दैछु भन्दैछु नि, बिहान बिहान तिमीले भोजन गाउनै पर्छ होइन? यहाँ पैसाको अभावले एक छाक टार्न पनि धौधौ परिरहेछ, यदि जाबु यो पैसाले कति दिन पुग्ने हो र खानालाई? खान नपुग्ने भए आफ्नो बाटो लागे भइहाल्यो नि, किन मेरो पुच्छर भएर बस्नु पर्यो त? तिमी जहिले यस्तो कुरा नगर हेर, काम गर न भने कसरी गुजारा चल्छ त? तिमी आफै सोच त, घरबेटीको छोरालाई स्कुल छोड्न जाँदा त्यहाँका सर म्यामहरूले हाम्रो अवस्था देखेर काम खोजेर खबर गर्छौ भनेका छन्। त्यहाँबाट खबर आउने बित्तिकै काम गर्न जानुपर्छ। स्कुलका सरहरूसँग धेरै मस्किने काम भइरहेको छ होइन आजकल? तेरो चालामाला ठिक देखिरहेको छैन है मैले? मैले चाहिँ यस्तो के नै गरेकी छु र, काम पो खोजिदिनु भनेको त। आजकल तँलाई धेरै पढ्ने भुच्च ल्याएछ है, ल पढ, ले पढ, अझ पढ्न त, ल पढ। आफूले किताब किनेर लौ पढ भनेर सहयोग गर्नु त कहाँ हो कहाँ हो, बल्ल बल्ल मिसले पढ्नलाई किताब दिनुभएको त्यो पनि च्यातियो है? अझ वर्तान बोल है, किताब मात्र होइन तेरो मुख पनि च्यातिउँला। म भने तिमी भनेर आफ्नो घरबार छोडेर आउने, तिमी भने यस्तो गर्ने, मलाई आज भोलि के गरे छु र तँलाई, अझै बर्ता थुच्नु त इले। तँलाई जहाँ जान मन छ जा, मसँग बस्नु पर्दैन है। तेरी बेकारमा यस्तो केटीसँग लागेर जिन्दगी बर्बाद भयो। यस्तो होला भनेर मैले कहिले सोचेकी पनि थिएन, किन यहाँ आएँ होला, मेरो भाग्य नै खोटो हो कि, जहाँ गए पनि दुःख मात्र पाउनु।
हेलो प्रतिमा, के छ? ठीक छ मिस। सन्चो छैन क्या? होइन, सन्चै छु। अनि त्यो गाला किन छोपेकी छौ? होइन मिस, त्यस्तो केही होइन। खै खै, दुपट्टा हटाऊ त, हेरौँ कति चोट लागेको छ। अलिअलि लाग्छ मिस। ओहो, तिम्रो त होठ पनि काटिएको छ त। ओहो, के भयो नानु? खै खै, के हो भन त, के भएको? नरौ नरौ, अलि यता आऊ त। खै खै, ल यता बस, यता बस त। खै ल भन त, के भएको? उसले कुटेको हो मिस। ओहो, के भएर कुटेको? त्यस्तो केही पनि भएको छैन मिस, पढाइको विषय लगेर कुटेको। पढ्छु भन्दा जहिले झगडा गर्ने मसँग। अस्ति हजुरले दिनुभएको बुक पनि च्यातिदियो। जिउमा अन्त पनि चोट लागेको छ? यता काखमा लागेको छ मिस। ओहो, अनि अब तिमी यता हुँदा पनि यस्तै नै बसिरहने विचारमा छौ? के गर्नु त मिस, जाने ठाउँ पनि कहाँ छ र? नेपाल फर्क्यौ न त, नेपाल फर्किन्छौ त। त्यहाँ पनि कसरी फर्किने हो मिस? के मुख लिएर फर्किनु फेरि? केही हुँदैन हेर, यस्तो यस्तो जाति सहेर बस्नुभन्दा त बरु आफ्नै नेपाल जाँदा राम्रो होला। पढ्दा पढ्दै भागेर आए, बा आमाको मनमा पनि कति पिर होला। होइन होइन, जे भए पनि बुवा आमाको मन हो प्रतिमा, ढुङ्गा जस्तो हुन्न आमा बुवाको मन, छोरा छोरीको अगाडि पग्लिहाल्छ। खै मिस, आउँदाखेरि भागेर आमा बुवाको मन दुखाएर यतासम्म पुगे। मेरो सल्लाह मान्छौ भने नानु, तिमी यता बस्दै नबस्छ, यस्ता मान्छेसँग जिन्दगी चल्दैन तिम्रो। हेर, बरु उतै गएर आफ्नो पढाइलाई अगाडि बढाऊ, आफ्नो आमा बुवाको भनेको मानेर बस, नेपालै फर्क तिमी। त्यो त हो मिस, तर कसरी पो फर्किनु? आफूसँग पनि एक पैसा छैन। त्यसको पिर नगर न तिमी, तिमी फर्किने नै हो भने म सहयोग गर्छु नि, म सहयोग गरौँला। एहे, घन्टी लाग्यो है, म अब जानुपर्छ, तिमी आफ्नो विचार गर है। त्यसो भए म नेपाल फर्किन्छु मिस। ए ल, धेरै राम्रो, उसो भए यो पैसा राख, अनि यो मेरो कार्ड हो, यसमा मेरो नम्बर पनि छ, केही समस्या परे फोन गर्नु है, न डराऊ तिमी। होइन, कता जाँदै हो? लुगाहरू प्याकिङ गर्न लाग। कहाँ जानु नि? घर जान लागि। घर जाने हो भने तेरो र मेरो सम्बन्ध सकिन्छ है। अब हातै उठाइसकेपछि त्यो सम्बन्धको के अर्थ? उता गएर के हुन्छ भन् ठानेको छस्? जेसुकै होस्, केही भए पनि नभए पनि यहाँको जति पीडा र दुःख त हुँदैन। मेरो घर गएर अंश माग्नलाई हाम्रो विवाह दर्ता पनि भएको छैन। अनि अर्को कुरा सुन, मलाई उजुरी हाल्छस् भने त पनि बाल विवाहको कारवाहीमा पर्छस्। मलाई पनि तिमीले आफू जस्तै सोचेको छौ? तिम्रो जस्तो निज सोच छैन मेरो, न कसैको सम्पत्ति खानु छ मलाई, न कसैलाई उजुरी गर्नु छ। मसँग भागेको भनेर दुनियाँलाई थाहा छ, फेरि अर्को बिहे गर्न त गाह्रो पर्ला नि त तँलाई। गर्नु परेको छैन मलाई कसैसँग बिएसिए, के बिहे नगरी जिन्दगी चल्दैन भन् ठाने छौ? भाडा छ तसँग घर जानलाई? तिमीलाई के मतलब, म घर जाऊ कि बाटोमा मर? अझै मुखमुखी लाग्छस्। मैले तिम्रो के नै बिगाडेको छु? मलाई जहिले यस्तो गर्छु अझै केही बिगाडेको छैन मान्छे, पुगेन ले या बस मार्यो मलाई। अझै पर्छ बोल्छ क्यों मार्थ्यो उसको? ए अच्छी औरत नहीं है, सुबह से शाम तक बाहर जाती है, दूसरे लड़के के साथ घूमती रहती है। जब औरत बाहर जाती है तो क्या सब गंदे काम करने जाती है? ये हमारा घर की बात है, आप बीच में क्यों बोल रही है? लड़की में हाथ उठाता है फिर ज्यादा बोल रहा है, मोहल्ले की सब औरत को बुला के तेरे को रोड पे घुमाऊंगी, फिर पता चलेगा तेरे को मैं कौन सी चीज हूँ। तेरा सब सामान पकड़ और चल मेरे साथ। औषधि लिन गएको मान्छे पनि यत्तिका बेर लाएर कहाँ हराइछ त? कहिल्यै जिम्मेवारी पूर्ण एउटा काम गर्न सक्दैनस्?
एउटा भएको छोरोको हालत यस्तो छ। हामी चाहिँ एउटा छोराले गर्ला, छोराले यसो गर्ला, रेखदेख गर्ला भन्ने आशामा बसेको, कहिले पनि तेरो बुद्धि आएन। आमा कति किचकिच गराएको, यहाँ नजिकको मेडिकल बन्द थियो, उता गएर ल्याएर आएको के, त्यही भएर ढिलो भइहाल्यो। यस्तो बेलामा त अलि सिरियस हुनुपर्छ नि। लिनु यो पैसा र औषधि। कहिले यता लगेर, अनि खोइ त यहाँ बिलमा यति पैसा छ, बिल अनुसारको त पैसा फिर्ता ल्याइनुहोस् त। त्यही हो क्या आमा, फिर्ता आएको पैसा जति आएको छ मैले हजुरलाई दिइसकेँ त। हेर कहिले सुध्रेला नि, यो चुरोट गनाएर आइरहेछ। ए आमा पनि उता मेरै छेउमा एउटा मान्छे खाइरहेको थियो, त्यही गन्ध आएको होला नि। अँ होला नि होला, अस्ति तेह्र खल्तीमा हालेको चुरोट पनि त्यही मान्छेले हालिदियो होला नि। त्यो साथीको हो, मैले भने होइन अस्ति हजुरलाई। जहिले बहाना बनाउँछस् है, मलाई त खुब लाठी सम्झेर मैले त ठग्नु ठगिस्, जहिले झुक्याउनुदेखि छैन। होइन क्या आमा, अहिले त्यो मान्छे खाइरहेको थियो, त्यही गन्ध आएको हो मेरोमा। हो म नकरा। डाक्टर साहब अघि हजुरले लेखिदिनु भएको औषधि लिएर आएको छौँ, यो मिल्यो कि मिलेन एकचोटि हेरिदिनुहोस् न। उहाँको सबै रिपोर्टहरू हेऱ्यौँ, उहाँलाई डेङ्गु भएको रहेछ। तपाईँहरूले अस्पताल अलिक चाँडै ल्याउनु पर्थ्यो, अलिक ढिला गर्नुभयो। अब यो औषधिको काम छैन, हामीले उहाँलाई बचाउन सकेन, सरी है। प्रतिमा हो माइजू। ए भान्जी पुग्नु भयो, आउनुहोस् भित्रै। खबर पाएर आउनु भएको हो? के खबर माइजू? बुवाको के भन्नुभएको माइजू, बुझिनँ मैले। हजुरको बुवा तपाईँलाई खोज्न दिल्ली जानुभएको थियो, उतैबाट बिरामी भएर फर्कनु भयो, अस्पतालमा लग्ने बित्तिकै बित्नु भयो। यो के भन्दै हुनुहुन्छ माइजू हजुर? हजुरको मामा र हजुरको हजुरआमा उतै जानुभएको छ, आज हजुरको बुवा बितेको पनि 5 दिन भइसक्यो। यो सब मैले गर्दा भएको हो। नरुनु के भान्जी, अब रोएर केही हुँदैन, आफूलाई सम्हाल्नुहोस्। अब म कुन मुख लिएर घर जाउँ? जे हुनु थियो भइसक्यो, अब नहुनु भान्जी, रोएर के गर्नु, मान्छे फर्केर आउँदैन। त्यो रात म निकै रोएँ, रातभरि सुतिनँ, घर गएर मुख देखाउने हिम्मत पनि आएन। तर पछि आए, कसरी आए म अर्को भागमा सुनाउँछु है। रेडियो पत्रिका हाम्रो पाइलाको 7 अंशमा तपाईँले भर्खरै प्रतिमाको कथा सुन्नुभयो, जसमा भाग लिने कलाकारहरू हुनुहुन्थ्यो धनसरा भण्डारी, सुनिल खड्का, महेश बडु। नाटक लेखन तथा निर्देशन थियो सीताराम ओझाको, र प्राविधिज्ञ हुनुहुन्थ्यो राजेश चौधरी। अब हामी प्रतिमाको भोगाई जस्तै लाग्ने हाम्रै गाउँठाउँका विषयवस्तुहरू समेटेर तयार पारिएका सामग्रीहरू सुनौ है त। रेडियो पत्रिका हाम्रो पाइलाको 2 खण्डमा तपाईँलाई स्वागत छ, म शारदा फुलारा। आजको कार्यक्रममा हामीसँग धुम्रपान र मद्यपानमा बालबालिका कसरी फस्छन्, एक रिपोर्ट। बुवाले चुरोट किन्न पठाउनु भयो, अनि चुरोट ल्याएर मैले घर राखेँ, अनि त्यहाँबाट यो के हुन्छ र यहाँ खायो भने यसलाई कसरी प्रयोग गर्छन् होला। किशोर किशोरीका चुरोट रक्सीसँग सम्बन्धित कस्ता घटनाहरू आउँछन् भन्ने बारेमा इलाका प्रहरी कार्यालय मालाखेतीका प्रहरी प्रमुख उमेश सन्तसँगको कुराकानी। झगडा गर्ने, घरमा चाहिँ हैरान पार्ने, घरका आमा बाबुलाई चाहिँ दुःख दिने, आफ्नो छोरालाई चुरोटको लत छुटाउन सफल एक आमाका कुरा, अब जहाँसम्म त छोरालाई सम्झाएँ, पैसा पनि दिन छोडे, लगायतका सामग्री छन्।
सानो उमेरमै कतिपय बालबालिकाले चुरोट र रक्सी खाने गरेको पाइन्छ। शुरूमा अरूले खाएको देखेर वा साथीको लहलहीमा खाए पनि पछि लत बसिसक्छ। यो लत छुटाउन निकै कठिन पनि हुने गरेको पाइन्छ। सहकर्मी हेमराज भट्टले तयार पारेको एक रिपोर्ट। मैले फर्स्टमा बुवाले चुरोट किन्न पठाउनु भयो, अनि चुरोट ल्याएर मैले घर राखेँ। अनि त्यहाँबाट यो के हुन्छ र यहाँ खायो भने यसलाई कसरी प्रयोग गर्छन् होला र कस्तो मिठो हुन्छ कि कस्तो हुन्छ भनेर मेरो मनमा आफै एउटा सोचौँ न बचै थिए, ध्यान त्यस्तैतिर गयो। आफूले पहिलो पटक चुरोट खाएको बताउँदै अत्तरियाका एक किशोर आफ्ना बुवाले चुरोट खाएको देखेर त्यसको स्वाद चाख्न पहिलो पटक उनले चुरोट खाए, तर स्वाद चाख्दा चाख्दै कति बेला लत बस्यो उनलाई थाहै भएन। उनी जस्तै धेरै किशोर किशोरी कि त परिवारका कोही सदस्यले खाएको देखेर कि त साथीभाइकै लहलहमा लागेर चुरोट खान थालेको बताउँदछन्। सर्कलहरू भन्दा नि दाई चाहिँ पहिलेबाट युज गर्थ्यो कि होइन, रमाइलो हुन्छ कि जस्तो फिल हुने होइन उसलाई देखेर होइन, फाइभ क्लासमा हुँदाखेरि खाएको होइन, फर्स्ट चाहिँ चुरोटबाट स्टार्ट गरेको, त्यहीँबाट होइन बानी पर्न गयो। चुरोट रक्सी खानका लागि उनीहरूसँग आफ्नो कमाई हुँदैन, तर आफ्नो तलतल मेटाउन जसरी भए पनि पैसाको जोहो गर्ने गरेको बताउँछन् कक्षा सातमा पढ्दै गरेका अत्तरियाका एक किशोर। कहिले मोबाइल भेट्ने अनि कहिले चाहिँ मम्मीहरूलाई पनि मम्मी बुवाहरूलाई पनि ठग्यो होइन, यस्तो काम गर्दैछु भन्यो, अनि कहिले कापी किन्नलाई पैसा मागेछ तर कापी किनेको छैन होइन, कहिले कहिले ड्रेस यस्तो भयो, कहिले फिस होइन, कहिले ट्युसन फिस, अनि त्यस्तै नै ठगेर अनि पैसा चाहिँ म्यानेज गर्थे होइन। चुरोटले स्वास्थ्यलाई असर गर्छ भन्ने थाहा नभएको पनि होइन, तर एकपटक भनेर खाँदा लत लागेपछि छुटाउन निकै गाह्रो हुने उनीहरूको अनुभव छ। तर बेलैमा सचेत भए यो लतबाट बाहिर निस्कन त्यति गाह्रो नहुने यी किशोरको भनाइरहेको छ। मैले ट्राई गरेको हो होइन, घरमै पनि बसेर छोड्न होइन, लगभग 15-20 दिन जति म खाँदैन थिएँ होला होइन, तर फेरि अझै त्यही सर्कलमा ब्याक गएपछि खाइहाल्थेँ क्या होइन, छोड्ने प्रयास गरिरहेको छु सर होइन, 17 महिना भइसक्यो नसा रहित नै छु म होइन। आफूभन्दा ठुलाले खाएको देखेर वा साथीभाइको लहलहीमा लागेर पहिलो पटक चुरोट खैनी र रक्सी खाएको अनि अहिले यो लत छुटाउने प्रयासमा रहेका केही किशोरका कुरा समेटिएको रिपोर्ट सुन्यौं। उनीहरू यसको लतमा परेपछि विभिन्न घटनामा पनि संलग्न हुने गर्छन् अनि यो कुरा प्रहरीमा पनि पुग्छ। किशोर किशोरीका चुरोट रक्सीसँग सम्बन्धित कस्ता घटनाहरू आउँछन् भनेर सहकर्मी हेमराज भट्टले इलाका प्रहरी कार्यालय मालाखेतीका प्रहरी प्रमुख उमेश चन्दसँग कुरा गर्नुभएको छ। रक्सीसँग सम्बन्धित किशोर किशोरीका कस्ता खाले घटनाहरू चाहिँ प्रहरी समक्ष धेरै आउँछन्? केटाकेटीका रक्सी सम्बन्धीका मापसे गरेर चाहिँ झै झगडा गर्ने, घरमा चाहिँ हैरान पार्ने, घरका आमा बाबुलाई चाहिँ दुःख दिने, अनि रक्सी सेवन गरेर अनि झै झगडा गर्ने, टोल टोलमा गएर हो हल्ला गर्ने, यस्तो टाइपको चाहिँ केसहरू धेरै आउँछ। यसमा प्रहरीले चाहिँ के गरिरहेको छ? प्रहरीले चाहिँ यसमा चाहिँ त्यस्तो मान्छेहरूको गार्जियनहरूलाई बोलाउने, सम्झाइ बुझाइ गर्न लगाउने, नभए चाहिँ यो सुधार केन्द्रहरूमा हाल्ने सल्लाह दिने, किनभने चाहिँ गार्जियनहरूले नै पहिलो पाठशाला भनेर गार्जियनहरू नै हो, उहाँहरूले चाहिँ राम्रोसँग सिकायो भने कुलतबाट चाहिँ रेखदेख गर्न गऱ्यो भने उहाँहरू चाहिँ सुध्रिन सक्छन् भनेर हामी चाहिँ घरको मान्छेहरूलाई चाहिँ त्यसरी बोलाएर चाहिँ भनिरहेछौँ, बोलाइरहेछौँ। त्यसपछि उहाँहरूको आमा बुवाले चाहिँ के भन्छन्? आमा बाबुले पनि आफ्नो केही कमी कमजोरी भन्छन्, अलिकति चाहिँ हामीले पनि बच्चामा बढी माया लाड प्यार गरेर चाहिँ त्यति वास्ता नगरेको हो भन्ने जस्तो कुराहरू गर्छन्, आफ्नो पनि केही गल्ती भएको चाहिँ महसुस गरेका छन् तिनीहरूले, उहाँहरूको गार्जियनहरूले। अब कतिपय मान्छेहरूले त तपाईँले राखिदिनु पऱ्यो, सुधार दिनु भयो पऱ्यो, थुनिदिनु पऱ्यो पनि भनेर आउँछन्। कतिपय अवस्थामा चाहिँ जेसुकै गरोस् हामी बुझ्दै बुझ्दैन भनेर पनि आउँदैनन्। अब अन्तमा यो रक्सीको लतबाट छुटाउन चाहिँ यहाँको सुझाव सल्लाह चाहिँ के छ? मेरो सुझाव के छ भने मेन कुरा भर्खरका केटाकेटीहरूलाई उहाँको घरको गार्जियनहरूले चाहिँ पहिलो पाठशाला भनेकै घरको मान्छेको घर हो, घरमा चाहिँ राम्रो शिक्षा दीक्षा नै नदिएर हो उहाँहरूले चाहिँ घरमा नै आफ्नो बच्चाहरूको चाहिँ रेखदेख गरेर कहाँ गइरहेछ, के गरिरहेछ, कता कुन कस्तो साथीसँग सङ्गत गरिरहेछ, मेरो छोरा मेरो छोरी भनेर चाहिँ उहाँहरूले चाहिँ बढी केयर गर्ने चाहिँ देखिन्छ। उहाँहरूले छोराछोरीको वास्ता नगरेर नै बढी बिग्रिया जस्तो लागिरहेको छ मलाई। उहाँले चाहिँ मेरो छोरा कुन कुलतमा गइरहेछ त, कहाँ छ त, कतिलाई टाइममा आउँछ, स्कुल जान्छ कि जाँदैन, कुन जङ्गलमा पसेर चाहिँ चुरोट खाइरहेछ कि रक्सी खाइरहेछ कि भनेर चाहिँ उहाँहरूले चाहिँ केयर गर्नुपर्ने चाहिँ मेरो आग्रह छ।
तपाई रेडियो पत्रिका हाम्रो पाइला सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले धूम्रपान र मध्यपानमा बालबालिका कसरी फस्छन् भन्ने बारेको रिपोर्ट अनि प्रहरी कहाँ किशोर किशोरीका चुरोट रक्सीसँग सम्बन्धित कस्ता घटना पुग्छन् भनेर कुरा सुनिसक्यौं। अब भने आफ्ना नानीबाबु चुरोट खैनी र जाँड रक्सीको लतमा लागेको भन्ने थाहा पाएपछि के गर्ने भन्ने बारे अभिभावकको सुझाव सुनौ। अब के गर्ने, आफ्नो चेलाको विश्वास लागेर आफूले पनि पैसाको पनि राख बाबु कहीँ सुधर्छ कि भनेर दिन लागे चाहिँ अब त्यसो हुँदाखेरिमा उनले त्यस्तै पैसा देखेर हो कि त्यहीँ अब आफूले के खाने चाहनाहरू कि साथीको लैलगले हो कि के कारणले बिग्रियो थाहा पाएन। अब मेरो छोरो बिगर्छ कि अब पैसाको लागि चाहिँ के कमाउँछ कि भन्ने आशा गरेका छ। अब धैँ अब त्यहाँमा कहाँबाट फस्यो मलाई थाहा छैन। कति बेला अब किन आनन्द नभरेर आउँछु, कति बेला बढी भ्याए बेला टर्चर दिन्छु, आमा मलाई पैसा बढी चाहियो होइन, यो पैसा त मैले उतातिर के कपडा किने अथवा के भोलाएर नास्ता खाएँ भन्ने बहाना गर्छु, अब त्यो के खान्छु भन्ने मलाई थाहा छैन। अब पढाइ पनि त्यस्तै बिग्रिसक्यो, म क्याम्पस जान्छु भन्ने छु, उतातिर अब शर्मा आउँदैन भन्छु, ए किन हो त क्याम्पसतिर जानेन भनेपछि नानी म गइराखेको छु तँलाई खालि ढटाएको भन्छु, त्यस्तै शरीर सुकेर गयो। अब छोराको उसरी खाना पनि खाँदैन, अब आफूलाई पनि त्यस्तै चिन्ता भयो, खाएर आउनु लाग्यो, त्यसरी अब ज्यान पनि सुक्दै रह्यो। अब त्यही पछि अब पैसा पनि सकियो, त्यही पछि अब आफ्नो स्थिति पनि कमजोरी भयो, लडे हुनु लागि त्यही हुनाले थाहा पाएँ, पैसा पनि दिनु छोडेँ। त्यस्तै अवस्था पनि आफू पनि पैसाको पनि कमी भयो, आफूले ऋण गराउन लागे, अब सवर्णको लागि भाउ आमाको मन निराश भएर सुध्रियो, छोरा भाउ अब पैसा सकिएर सुध्रियो, मलाई थाहा भयो। अहिले त दिन्छु, सुध्रिया छ अहिले दोकान पनि चलाइराखेको छ, के यतातिर पनि साथीभाइसित राम्रो राम्रो साथीसँग सङ्गत भइरहेको छ। अब जो मेरो टिस मान्छ नि उनले पनि सम्झाइराखेको छ, भनेको मान राख्यो, घरमा सम्झाएर अब आफूले पनि अब मन निराश गर्ने भए, छोरालाई पनि आफ्नो दुःख सुख बताउने भए, अब रुने भए, ए ठिक छ भने अब उसको मनमा के ज्ञान बस्यो, बहाना लगाउने यता लगाउने छैन, अहिले सही छ, अहिले विश्वास छ मेरो। चिन्ता नगर मामी, म ठुल्ठुलो कारोबार गर्छु, म अब त मामीलाई चिन्तै छैन भन्छ। सबै अभिभावकले आफ्ना केटाकेटी कुलतमा नफसुन् भन्ने चाहन्छन्, तर चाहे जस्तो नहुन सक्छ। चुरोट र रक्सीको लत लागेकालाई कसरी बाहिर निकाल्ने त? शिक्षिका लक्ष्मी भट्टसँग साथी गोविन्द रोस्याराले कुराकानी गर्नुभएको छ। कुन उमेरमा बच्चा आफैले चुरोट र रक्सीको पहिलो पटक चाख्ने चाहना गर्छ? बालबालिकाले पहिलो पटक किशोर अवस्था सुरु हुने बेला 11-12 वर्षको उमेरदेखि नै उनीहरूले इच्छा राख्छन्। तर अहिले त मैले देखेअनुसार सानो क्लासमा, यो 4-5 क्लासमा 7-8 वर्षदेखि नै उनीहरूले सुरु गरिसकेको, कहिलेकाहीँ यस्तो चाखेको यस्तो अनुभवहरू विद्यार्थीहरूसँग बस्दाखेरि थाहा पाएको जानकारीमा छ। यो कारणहरू के हुन्छन्, खास गरी किन चाहिँ त्यो कुरामा चासो राख्दो रहेछन्? यो सर्वप्रथम त मैले त्यसको बारेमा जान्दाखेरि अभिभावकहरूले बालबालिकाहरूलाई युज गरेको देखेर, कि बालबालिकाहरू जसरी चुरोट किनेर ल्याइदिए बजारबाट दोकानबाट चुरोट सल्काएर ल्याइदिए भनेर आमा बुवाले खाने आमा बुवाले उनीहरूलाई गर्न लगाउँछन्। त्यो गरेर आउँदाखेरि र कस्तो त हुँदो रहेछ, मेरो आमा बुवाले खान्छन् यसको स्वाद कस्तो हुँदो रहेछ, मैले पनि ट्राई गर्नु पऱ्यो भनेर उनीहरूले त्यसरी चाखेको, विशेष गरी त्यस्तो साना बालबालिकाले चाहिँ त्यस्तो किसिमले उनीहरूले सुरुवात गरेको चाहिँ देखिन्छ। अब यो पहिलोपटक चाख्न मन लागेमा उनीहरूको उमेरले रोक्न, उनीहरूलाई त्यही बेलामा रोक्न बाबुआमा र स्कुलका शिक्षकहरूले अपनाउनु पर्ने सावधानी के हुनसक्छ? बाबुआमाले त उनीहरूले जसरी चुरोट ल्याएर आऊ भने, अनि जसरी रक्सी खाएको आमा बुवाले सँगै बालबालिकाको नजिकै बसेर खाइदिन्छन्, त्यति बेला उनीहरूले खाँदाखेरि जस्तै सिसीमा अलिकति, जस्तो रक्सीको कुरा गर्दा सिसी बोतलमा अलिकति बचेको हुन्छ, आमा बुवा सोट्ट उता गएको बेला उनीहरूले खाइदिन्छन्। कहिलेकाहीँ उनीहरूले बालबालिकाहरूले खान लागेको भेटिन्छ, आमा बुवाले पनि देख्छन्, त्यस्तो बेला आमा बुवाले अबदेखि मैले चाहिँ मेरो कारणले गर्दा बालबालिकाले यसरी खान सिकेँ मेरो बच्चाले, अब मैले केयर गर्नुपर्छ उनीहरूलाई, योबाट
बचाउनु पर्छ भनेर यो खानुहुन्न अब मैले पनि गल्ती गरेर छु यो खाएर बाबु अब खानुहुन्न हामीले यस्तो खायो भने पैसा पनि सकिन्छ कहिलेकाहीँ आमा बुवाले त्यो मैले यस्तो मलाई खोकी लागेको थियो त्यही भएर खाएँ भनेर सानो उमेरको बच्चा छ भने त नबुझ्ने खालको छ भनेर त्यस्तो भन्न सकिन्छ तर अलिकति बुझ्ने किशोर अवस्थाको बच्चा छ भने उनीहरूलाई त खुलस्त रूपमा क्लियर पारिदिने कि यो खानेकुरा होइन तर मैले गल्ती गरेर खाएँ भनेर आफ्नो साथीभाइको जस्तो व्यवहार गरेर बच्चाहरूसँग खुलस्त रूपमा क्लियर रूपमा भन्यो भने उनीहरू पनि भोलि आफूले अन्त पनि खाएको या साथीहरूसँग खाएको कुराहरू पनि आफ्नो आमा बुवासँग भन्न सक्छन् अब शिक्षकको हकमा स्कुलमा विद्यार्थीहरूलाई पनि त्यही साथीभाइको व्यवहार गरेर उनीहरूलाई खुलस्त रूपमा भन्ने अनि पम्पलेटहरू हुन्छ जसरी रक्सी खाएर हाम्रो शरीरको कुन बडी कुन काम गर्दैन त के असर गर्छ भनेर त्यस्तो किसिमको पम्पलेटहरू यस्तो पोस्टरहरू देखाउने यस्तो खराब हुन्छ यस्तो गर्नु हुँदैन यसो गर्यो भने यसले गर्दा हामीलाई नोक्सान हुन्छ भनेर विद्यार्थीहरूलाई सिकाइदियो भने अभिभावक टिचरहरूले अनि अलिकति सचेत हुन सक्छन् अब यो बच्चाहरूले खास गरी चुरोट खैनी तथा जाडडक्सी खान्छ भनेर कसरी थाहा पाउने कहिलेकाहीँ त हामी अब विद्यालयमा पाठहरू पढाउँदाखेरि त्यो खैनी चुरोटको लागु पदार्थ सम्बन्धी पाठहरू पढाउनु पर्ने हुन्छ अब बाल विकास कक्षामा पनि पढाउनु पर्ने हुन्छ त्यस्तो लागु पदार्थ उसमा त्यो गर्दाखेरि यसरी खान्छन् यो खायो भने यस्तो हुन्छ यसले हाम्रो फोक्सोलाई असर गर्छ हामीलाई खराब हुन्छ स्वास्थ्यमा असर पर्छ यसलाई खानु हुँदैन भन्दाखेरि कहिलेकाहीँ बालबालिका साना हुन्छन् उनीहरूले फ्याट्ट उठेर म्याडम मैले अस्ति खाऊँ भनेर भनिदिन्छ अनि अर्को बच्चाले यसले खाएको थियो अस्ति यसले ऊ त्यो ठुलो दादासँग खाएको थियो भनेर नौ क्लासमा पढ्ने दस क्लासमा पढ्ने दाईसँग खाँदै थियो भनेर पनि अर्को साथीले पनि भनिदिन सक्छ त्यसरी पनि जानकारी हुन्छ अब यो थाहा पाएपछि के गर्ने र छुटाउने उपाय के हुनसक्छ तपाईँको सुझाव सन्देश थाहा पाएपछि बालबालिकाहरूलाई थाहा पायो भने अब हाम्रो शिक्षकको हकमा बालबालिकाहरूलाई कसरी छुटाउने त भनेर उनीहरूलाई सबैसँग मोबाइलहरू ल्यापटपहरू हुन्छ स्कुलमा पनि टेलिभिजनको प्रयोग भइरहेछ कम्प्युटरहरू छ कम्प्युटरमा हामीले सानो टेलिभिजन त्यही कम्प्युटरको माध्यमबाट साना साना त्यस्ता लागु पदार्थ सम्बन्धी साना सिरियलहरू नाटकहरू देखाउन सक्छौँ अनि उनीहरूलाई कथा सुनाएर यसरी एकजना असल व्यक्ति थियो केही नखाने एकजना चाहिँ खाने यस्तो जाँडरक्सी लागु पदार्थ खाने थियो उसको अन्तमा उसको धन सम्पत्ति पनि सकियो उसको बच्चाले राम्ररी पनि पढ्न पाएन अनि उसको स्वास्थ्य पनि बिग्रिँदै गयो उसलाई क्यान्सर भयो लास्टमा ऊ मर्यो अर्को चाहिँ उसको प्रगति हुँदै गयो उसको स्वास्थ्य एकदमै हेल्थी छ भनेर उनीहरूलाई सानसानो कथाहरू बनाएर उनीहरूलाई सुनाउने अनि त्यसपछि बाँकीका कुराहरू अब त्यस्तै पम्पलेटहरूबाट पोस्टरहरूबाट उनीहरूलाई पस्ट्याइदिने उनीहरूलाई साथै पटक पटक ल को कोले खाछ कसले खाएको छैन अब खानु हुँदैन भन्ने कुरा छ भनेपछि उनीहरूले आफै भन्छन् पहिला मैले खाएको थिएँ म्याडम अनि यसो यसो देखेपछि मैले खान छोडेँ अब खाँदैन मनोवैज्ञानिक रूपमा उनीहरूलाई मनोवैज्ञानिक रूपमा साइकोलोजी असर नपर्ने किसिमले गर्दा अनि खेलको माध्यमबाट त्यस गरेर गर्न सकिन्छ हामीले त्यही गरिरहेछौँ अहिले पनि विद्यालयमा शिक्षिका लक्ष्मी भट्टसँगको कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं आज हामीले धूम्रपान र मध्यपानमा बालबालिका कसरी फस्छन् एक रिपोर्ट किशोर किशोरीका चुरोट रक्सीसँग सम्बन्धित कस्ता घटनाहरू आउँछन् भन्ने बारेमा इलाका प्रहरी कार्यालय मालाखेतीका प्रहरी प्रमुख उमेश चन्दसँगको कुराकानी आफ्नो छोरालाई चुरोटको लत छुटाउन सफल एक आमाका कुरा लगायतका सामग्री प्रस्तुत गर्यौं हामी रेडियो पत्रिका हाम्रो पाइलाको अन्त्यमा आइसकेका छौं रेडियो प्रभु कञ्चनपुर सामुदायिक रेडियो शुक्लाफाटा एफएम कञ्चनपुर सामुदायिक रेडियो टिकापुर एफएम कैलाली एफएम कैलाली र गोदावरी एफएमको सहयोगमा दिनेश एफएम धनगढी कैलालीले तयार पारेको यो कार्यक्रम यसै रेडियोको फेसबुक पेजमा गएर पनि सुन्न सक्नुहुन्छ कार्यक्रम तयार पार्नका लागि युके एड सेभ टु लर्न एन्ड भायोलेन्स र मर्सिकोरले आर्थिक सहयोग गरेका छन् अब अर्को हप्ता यही बार यही समयमा नयाँ अङ्क लिएर आउने नै छौँ अहिलेलाई बिदा दिनुहोस् नमस्कार।